उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। उपराष्ट्रपतिमा 4 जनाको उम्मेद्वारी कायमै। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहण भोलि दिउँसो 1 बजे। कांग्रेसको साधारण सदस्यबाट समेत राजीनामा। अर्थतन्त्रका बाह्य सूचाक सुधार हुँदै विदेशी मुद्रा सञ्चित 10 अर्ब 50 करोड डलर पुग्यो। 7 महिनामा 6 खर्ब 90 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। 4,82,000 जनाले श्रम स्वीकृति लिए। हेटौँडा ढल्केबर इनरुवा विद्युत प्रसारण लाइन बनाउन ठाउँ ठाउँमा अवरोध। देशभित्रको प्रसारण प्रणाली सुधार र नेपाल भारत बीचको विद्युत व्यापार प्रभावित। नयाँ न्यायिक प्रणालीको विरोधमा इजरायलमा अहिलेसम्मकै ठूलो आन्दोलन। इजरायललाई पूर्ण तानाशाही शासनमा लैजाने षड्यन्त्र भइरहेको आरोप। र विश्वकप क्रिकेट लिग 2 मा नेपालले युएईलाई 177 रनले हरायो। 4 वर्षलाई 1 दिवसीय मान्यता पक्का। ए डिभिजन लिग फुटबलमा आज भएका 2वटै खेल बराबरीमा सकिए। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। उपराष्ट्रपति पदको लागि 4 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। आज निर्वाचन आयोगले दिएको समय सीमाभित्र उम्मेद्वारी दिएका कोही पनि उम्मेद्वारहरूले नाम फिर्ता नलिएपछि 4 जनाकै उम्मेद्वारी कायम रहेको हो। उपराष्ट्रपतिको लागि अब नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्य बोहरा, जनता समाजवादी पार्टी नेपालबाट प्रमिला कुमारी र रामसहाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपति पदको उम्मेद्वार रहेको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले बताउनुभयो। यसअघि निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाबाट उपराष्ट्रपति पदका उम्मेद्वार रामसहाय प्रसाद यादवको उम्मेद्वारी कायमै रहने निर्णय गरेको थियो। निर्वाचन अधिकृतको कार्यालयले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नगरी लिङ्ग वा समुदाय फरक हुनुपर्ने गरी संवैधानिक र कानूनी व्यवस्था भइरहेको देखिँदा
उजुरी दाबी बमोजिम राम सहाय प्रसाद यादवको उपराष्ट्रपति पदको उम्मेद्वारको मनोनयन पत्र खारेज गर्नुपर्ने नदेखिएको उल्लेख गरेको छ। राष्ट्रपति खस आर्य समुदायको पुरुष भएकोले उपराष्ट्रपति महिला हुनुपर्ने जिकिर गर्दै उपराष्ट्रपतिका उम्मेद्वार अष्टलक्ष्मी साक्य र ममता झाले यादव विरुद्ध उजुरी दिनुभएको थियो। निर्वाचन आयोगको निर्णयसँगै यादव चुनावमा प्रतिस्पर्धा गर्न पाउनु भएको छ। उपराष्ट्रपति पदको चुनाव चैतको 3 गते हुँदैछ। यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपतिको कार्यालयले पौडेलको शपथका लागि भोलि दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव बेसराज अधिकारीले जानकारी दिनुभयो। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुहुनेछ। यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले शपथ लिए लगतै राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास छाड्नुहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव बेसराज अधिकारीले नयाँ राष्ट्रपतिको शपथ ग्रहणपछि राष्ट्रपति विद्यादेवी भण्डारी निजी निवास सर्ने कार्यक्रम तय गरेको बताउनुभयो। यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेसको सँगको संलग्नता त्याग्नु भएको छ। नेता पौडेलले आज कांग्रेस केन्द्रीय कार्यालयमा पत्रचार गर्दै आफू राष्ट्रपतिमा निर्वाचित भएकोले पार्टीको सदस्यबाट अलग भएको जानकारी गराउनु भएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपालको संविधानमा चुनाव, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति राष्ट्रपति निर्वाचित भए उसको त्यस्तो पद स्वतः रिक्त हुने उल्लेख छ। माओवादी आन्दोलन धारका 9वटा राजनीतिक दलहरूले आवश्यक कानून बनाई शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकार समक्ष अपील गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन मार्फत संयुक्त अपील जारी गर्दै माओवादी धारका 9वटा राजनीतिक दलहरूले आवश्यक कानून बनाएर अविलम्ब शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्न सरकारलाई अपील गरेका हुन्। दलहरूले विस्तृत शान्ति सम्झौता र नेपालको संविधानले द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्ने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको भन्दै संवैधानिक व्यवस्थाभन्दा बाहिर जानु शान्ति सम्झौताका विरुद्ध हुने बताएका छन्। उनीहरूले कानून परिमार्जन सहित आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले आफूहरूले शान्ति चाहेको र शान्तिबाटै विचलित नहुने भन्दै राज्यको अग्रगामी पुनर्संरचना भने आवश्यक रहेको बताउनुभयो। यस्तै नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष हिसिला एमीले शान्ति प्रक्रियाका बाँकी कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत टुङ्ग्याउनु पर्नेमा जोड़ दिनुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशको निर्वाचित प्रधानमन्त्रीमाथि मुद्दा लाग्नु गम्भीर विषय भएको भन्दै माओवादी आन्दोलनलाई नजिस्क्याउन चेतावनी दिनुभयो। उहाँले परिवर्तनका सम्वाहकहरूलाई अपराधीकरण गर्न खोज्नेहरू धेरै टिक्न नसक्ने समेत बताउनुभयो। यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले शान्ति सम्झौतालाई सफल पार्नु राज्यको दायित्व भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा द्वन्द्वकालीन मुद्दालाई लिएर रिट दायर भएपछि माओवादी धारका नेता र पार्टीहरू एक ठाउँमा उभिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धनको सरकारमा आफू सहभागी नहुने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सिजनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले वर्तमान सरकारमा मन्त्री नबन्ने र बन्न पनि नमिल्ने भन्दै आफू आफ्नो पार्टी सरकारमा जाँदा सरकारलाई सफल बनाउन लाग्ने बताउनुभयो। उहाँले आफू सरकार कति दिन टिक्यो भन्ने आधारमा सरकारको सफलताको मापन नगर्ने भन्दै सरकारबाट कति परिणाम निस्कियो भन्ने आधारमा सरकारको काम हेर्ने बताउनुभयो। महामन्त्री थापाले राजनीतिक दलहरू खुशी हुँदैमा नागरिक खुशी हुन्छन् भन्ने भ्रम नपाल्न पनि आग्रह गर्नुभयो। यसैबीच नेकपा एमाले संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी नियुक्त हुनुभएको छ। संसदीय दलका नेता केपी शर्मा ओलीले आज पूर्व स्वास्थ्य मन्त्री गिरीलाई प्रमुख सचेतक र महेश बर्तौलालाई सचेतक चयन गर्नुभएको छ। गिरी पर्वत र बर्तौला मकवानपुर 2बाट निर्वाचित सांसद हुनुहुन्छ। देशभित्रको विद्युत प्रसारण प्रणाली सुधार र नेपाल भारतबीचको विद्युत व्यापारका लागि निर्माणाधीन हेटौँडा ढल्केबर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजना निर्माणमा ठाउँ ठाउँमा अवरोध छ। आयोजना अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15, 16 तथा 17 को हटिया र सर्लाहीको लालबन्दी नगरपालिकाको जियाजोड क्षेत्रमा 6 वर्षदेखि निर्माणमा अवरोध छ। स्थानीयले प्रसारण लाइनको रूट परिवर्तनको माग गर्दै निर्माणमा अवरोध गर्दै
गर्दा झण्डै 10 वर्ष अघि शुरू भएको रणनीतिक महत्वको प्रसारण लाइन निर्माण सम्पन्न हुन सकिरहेको छैन। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 थाङ भर्याङ सब स्टेशनबाट शुरू भई सुनसरीको भोकराहा नरसिंह गाउँपालिका वडा नम्बर 4 को इनरुवा सब स्टेशनमा जोडिने प्रसारण लाइन 10 जिल्ला पार भएर जान्छ। हेटौँडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन निर्माण सम्पन्न हुन नसक्दा धनुषाको ढल्केबर सब स्टेशनबाट लाइन क्षमता अभावमा मुख्य रूपमा पश्चिमतर्फ विद्युत पठाउन नसकिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। साथै प्रसारण लाइन अभावमा देशभित्र खपत गरी बढी भएको विद्युत भारततर्फ निर्यात गर्न र आवश्यक पर्दा आयात गर्न समस्या छ। प्रसारण लाइन निर्माणमा निरन्तर अवरोध भएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको उच्च स्तरीय टोलीले हिजो हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामा र वडा अध्यक्षहरूसँग छलफल गरेको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मोबाइलमा चल्छ ई सेवा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपराष्ट्रपतिमा 4 जनाको उम्मेदवारी कायमै, अर्थतन्त्रका बाह्य सूचक सुधार हुँदै, हेटौँडा ढल्केबर इनरुवा विद्युत प्रसारण लाइन बनाउन ठाउँ ठाउँमा अवरोध लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। चालु आर्थिक वर्षको 7 महिनामा अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार हुँदै गएको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि माघसम्मको आर्थिक तथा वित्तीय स्थिति अनुसार सुधानान्तर खाता, चालु खाता, विदेश विनिमय सञ्चित लगायतका सूचकमा सुधार देखिएको छ। 7 महिनामा चालु खाता 29 अर्ब 64 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको 7 महिनामा चालु खाता 4 खर्ब 11 अर्ब 34 करोड रुपियाँले घाटामा थियो। यस्तै साउनदेखि माघसम्म सुधानान्तर स्थिति 1 खर्ब 33 अर्ब 21 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको 7 महिनामा सुधानान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोड रुपियाँले घाटामा रहेको थियो। यस्तै विदेशी विनिमयको सञ्चितिमा पनि सुधार आएको छ। गएको असार मसान्तमा 12 खर्ब
15 अर्ब 80 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 13.8%ले बढेर माघ मसान्तसम्ममा 13 खर्ब 83 अर्ब 33 करोड रुपियाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित गएको असार मसान्तमा 9 अर्ब 54 करोड रहेकोमा माघ मसान्तसम्ममा 10.2%ले बढेर 10 अर्ब 50 करोड डलर पुगेको छ। 7 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 10 महिना 8 दिनको वस्तु आयात र 9 महिना 4 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको देखिन्छ। यस्तै नेपाल भित्र नै रेमिट्यान्स पनि बढिरहेको छ। 7 महिनामा रेमिट्यान्स 27.1%ले वृद्धि भई 6 खर्ब 89 अर्ब 88 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको 7 महिनामा रेमिट्यान्स 4.4%ले घटेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 16.4%ले बढेर 5 अर्ब 30 करोड डलर पुगेको छ। अघिल्लो वर्ष अमेरिकी डलरमा रेमिट्यान्स 5.3%ले घटेको थियो। 7 महिनामा वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या पनि 57.3%ले बढेर 3,14,767 जना पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीको लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 7 महिनामा 10.1%ले बढेर 1,67,708 जना पुगेको छ। अघिल्लो वर्षको 7 महिनामा यस्तो संख्या 266%ले बढेको थियो। नेपालमा अरू खाद्यान्न जस्तै तरकारीमा प्रयोग हुने आलु पनि परनिर्भर छ। आलु नेपालीको भान्सामा सबैभन्दा धेरै प्रयोग हुने तरकारी मानिन्छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा 5.5 अर्ब रुपियाँको आलु आयात भएको छ। अहिले किसानलाई आलु भित्राउने चटारो छ। उत्पादन भएको आलुलाई उचित तरिकाले खन खोरस तथा भण्डारण गर्न सक्ने हो भने पनि अहिले भइरहेको आयात केही घटाउन सकिन्छ। आलु खन्दै गर्दा तथा भण्डारणका बेला के कस्ता कुरामा ध्यान दिनु पर्ला भनेर साथी मदन पौड्यालले राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका वरिष्ठ बागवानी विकास अधिकृत पदम प्रसाद अधिकारीलाई सोध्नु भएको छ। किसानहरूले लगाउनु भएको आलु चाहिँ करिब करिब तयारी अवस्थामा रहेर खन्ने अवस्थामा आइसकेको छ। त्यो आलुलाई त अब खन्ने बेलामा पनि त्यसमा आलुमा चोटपटकहरू लाग्यो भने त्यो चाँडै बिग्रिने हुन सक्छ। त्यसको लागि चाहिँ खन्ने बेलामा चाहिँ हामीले चाहिँ ब्याङमा त आलु त सिधा लाइनमा रोपेका हुन्छौँ। त्यसमा चाहिँ हामीले माटोहरू आलुको नजिकमा जुन खन्ने औजारहरू पुग्ने क्रममा चाहिँ बिस्तारै चलाउने अनि त्यसपछि सकभर हातले चाहिँ थोरै माथिको जुन कडा भाग खनिसकेपछि हातले चाहिँ हामीले आलुहरू निकाल्न सक्यौँ भने जोगाउन सक्छौँ। खनखोरस गर्दा पनि कतिपय अवस्थामा क्षति हुने गरेको छ। त्यसलाई चाहिँ अलि सुरक्षित खनखोरस गर्न सकिने केही त्यस्ता उपायहरू हामीसँग छन्? अहिले त आलु हार्भेस्ट यो लिनको लागि चाहिँ प्लान्ट यो जुन हार्भेस्टरहरू पनि आएको छ तिनीहरूको प्रयोग गरेर पनि धेरै परिमाणमा जसले आलुहरू लगाउनु भएको छ उहाँहरूले लिन सक्नुहुन्छ। र खास गरेर हामीले विचार पुर्याउनु पर्ने कुराहरू भनेको खन्ने बेलामा औजारहरू चाहिँ आलुको जुन ट्युबरको नजिकमा चाहिँ कम्ती पर्न दिने अनि अथवा एकदमै होस पुर्याएर खनजोत गर्ने अनि त्यसपछि खनिसकेपछि पनि जस्तै ढुवानी गर्ने क्रममा पनि जस्तै हामी डोकोमा गर्न सक्छौँ अथवा टोकरीमा गर्न सक्छौँ। त्यसमा पनि चोटपटक नलाग्ने गरेर चाहिँ आलुलाई चाहिँ खन्याउने र फेरि हामीले खनेर लगेर एक ठाउँमा थुपार्छौँ। त्यस बेलामा पनि अलिकति होस पुर्याएर गऱ्यौँ भने त्यसमा चोटपटक लाग्न पाउँदैन र किसानहरूको आलु बिग्रिन सक्ने सम्भावना कम हुन्छ। हो कतिपय अवस्थामा त हाम्रो भण्डारणमा पनि उत्पादित वस्तु उपजहरू चाहिँ क्षति हुने गरेका छन्। अहिले कतै कतै चाहिँ आलु खन्दै हुनुहुन्छ र कहीँ ठाउँमा चाहिँ त्यति क्षति छैन, राम्रै फलेको छ भने त्यसलाई कसरी खनखोरस गर्ने, कसरी भण्डारण गर्ने त केही कुराहरू छन्? यसमा चाहिँ कस्तो छ भन्दाखेरि खास गरेर आलु चाहिँ खन्नुभन्दा 1 हप्ता 10 दिन अगाडि चाहिँ त्यसको माथिको बोटहरू हामीले काटिदियौँ भने त्यो आलुको बोक्रा चाहिँ छिप्पिन पाउँछ। त्यसलाई हामी हाम पुलिङ भनेर भन्छौँ है। बिउ उत्पादन गर्ने किसानले चाहिँ त्यो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसपछि आलुको जुन छ आलुमा राम्रोसँग उकेरा लगाइएको छ भने त्यसमा चाहिँ पुतलीहरूले चाहिँ त्यसमा फुल पार्न सक्दैनन्। त्यसमा छेडेर फुल पार्ने हुन्छ। एउटा आलुको पुतली भनेर भन्छौँ हामीले। भण्डारणमा क्षति पुर्याउने किरा भनेको त्यही नै हो। त्यसको लागि चाहिँ आलुमा चाहिँ राम्रोसँग माटोले छोप्ने, खेतबारीमा रहँदा खनिसकेपछि पनि पुतली बस्न नदिने गरेर केही चिजहरू जस्तै प्लास्टिकहरू हुन सक्छ अथवा अन्य थोरै छ भने कपडाहरूले ढाकेर पनि पुतलीहरूलाई बस्न दिएनौँ भने आलु कुहिने सम्भावना चाहिँ कम हुन्छ। अब हामीसँग यदि स्रोत छ भने आलु खनिसकेपछि त्यसको माटोहरू उभाउन दिएर सोझै कोल्ड स्टोरमा राख्नु नै सबैभन्दा उत्तम उपाय भनेको त्यही नै हो। यदि हामीसँग कोल्ड स्टोर छैन भने चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि अलिकति फिजाएर राख्ने, घाम पर्न नदिने। आलुमा के हुन्छ भन्दा घाम पर्यो भने हरियो रङको आलु विकास हुन्छ, त्यो चाहिँ खानको लागि योग्य हुँदैन। त्यस्ता कुराहरूमा ध्यान दियो भने आफूले घरायसी प्रयोजनको लागि अथवा कोल्ड स्टोरमा राख्ने हो भने पनि आलुलाई जोगाउन सकिन्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका वरिष्ठ बागवानी विकास अधिकृत पदम प्रसाद अधिकारी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। मध्यपहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 4 कोही भिरमा बस दुर्घटना हुँदा ज्यान गुमाएका 6 जना मध्ये 3 जनाको शनाखत भएको छ। दुर्घटनामा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 का 32 वर्षका पेशल भुजेल, मानेभन्ज्याङ गाउँपालिका 6 का 24 वर्षका देवबहादुर सार्की र उदयपुरको कटारी नगरपालिका 2 का 34 वर्षका कुमारी मगरको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। अन्य 3 जना मृतकको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनामा घाइते भएका 16 जनालाई थप उपचारको लागि काठमाडौँ पठाइएको एसपी सिलवालले जानकारी दिनुभयो। सामान्य घाइते भएका 16 जनाको खुरकोट अस्पतालमा उपचार भएको छ। ओखलढुङ्गाबाट काठमाडौँका लागि छुटेको बा2 ख 6596 नम्बरको बस आज बिहान दुर्घटनामा परेको। बसमा चालक सहित 36 जना यात्रु रहेका थिए। बसको ब्रेक फेल भएर अनियन्त्रित हुँदा भित्तामा ठोकिएको प्रहरीले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। 4 तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर रातामी भएको छ। शेयर बजार परिसूचक नेप्सी आज 26.80 अङ्कले घटेर 1975.90 बिन्दुमा झरेको छ। आज सबैसम्मको शेयर ओह्रालो लागेको छ। 260 वटा कम्पनीका 47,72,000 किता शेयर 1,66,69,60,00,000 रुपियाँमा कारोबार भएका छन्। काठमाडौँ विश्वविद्यालय केयूले खानी तथा खानीजन्य उद्योगमा आवश्यक पर्ने इन्जिनियरिङ जनशक्ति उत्पादन गर्ने भएको छ। यसको लागि केयूले स्नातक तहमा भूविज्ञान तथा माइनिङ इन्जिनियरिङको अध्यापन शुरू गर्ने भएको हो। देशभित्र खानी इन्जिनियरहरूको अभाव महसुस गरी केयूले यो विषयको अध्यापन गरिने जनाएको छ। यो विषयमा आउँदो शैक्षिक सत्रदेखि स्नातक तहमा अध्यापन शुरू गर्ने योजना रहेको केयूका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले जानकारी दिनुभयो। गुल्मीको सत्रकोट गाउँपालिकाको मनबागमा पासोमा अल्झिएको अवस्थामा चितुवा मृत फेला परेको छ। बिहान पासो चुडाएर भाग्ने क्रममा घाइते अवस्थामा रहेको चितुवाले आक्रमण गर्दा स्थानीय 40 वर्षका किशब पालुङ्गे घाइते हुनुभएको थियो। डिभिजन वन कार्यालय तमघासबाट सहायक वन अधिकृत मुना शर्माको नेतृत्वमा टोली घटनास्थलमा पुग्दा चितुवा मरिसकेको अवस्थामा भेटिएको हो। उच्च अदालत पोखराले पृथ्वीनारायण क्याम्पस पोखरालाई चैत 2 गतेसम्म स्वतन्त्र विद्यार्थी युनियन सोभि चुनाव सम्बन्धी कुनै पनि गतिविधि नगर्न अल्पकालीन आदेश दिएको छ। न्यायाधीश ऋषिराज भण्डारीको एकल इजलासले आज संगठनको नामको विषयलाई लिएर परेको रिटमाथि अन्तरिम आदेश नआउँदासम्म कुनै पनि गतिविधि नगर्न आदेश दिएको हो। यही चैतको 3 गते मध्यपश्चिम, 5 गते त्रिभुवन विश्वविद्यालय र चैतको 8 गते सुदूरपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। मेरो पनि भन्नु छ।
स्वार्थको राजनीति र नेताहरूको व्यवहारबाट नयाँ पुस्ताले के सिक्ने भन्दै कृष्ण श्रेष्ठ लेख्नुहुन्छ। अबको पुस्ताले सिक्ने भनेको मिलाई मिलाई कसको भागमा कति भनेर भागबण्डा गर्न हो, अरू त खै के सिक्लान्। मातृका सापकोटाको टिप्पणी छ, नेपालका दल र नेताहरू फुटेको दिनदेखि जुट्नका लागि धन्दा थाल्छन्। बल्ल बल्ल जुट्ने अनि त्यही दिनदेखि फेरि फुट्नको लागि तयारी थाल्ने। काम त निकै गजबको छ नि। सुनसरीमा गाउँ घरमै पुगेर बिरामीको पहिचान गरी उपचार गर्ने अभियान शुरू भएको खबर पढेपछि दिलबहादुर थापाले लेख्नु भएको छ। धेरै राम्रो कामको शुरूआत गरेकोमा डाक्टरहरूलाई सलाम छ। यसरी नै हरेक ठाउँमा बिरामी पहिचान गरेर स्वास्थ्य सेवा दिने हो भने अपाङ्गता भएका र अशक्त भएकाहरूले पनि बेलैमा उपचार पाउने थिए। दार्चुलाको टिंकर ताक्लाकोट नाका सञ्चालन गर्न स्थानीय बासिन्दाले माग गरेका खबरमा श्याम रेग्मीको प्रतिक्रिया छ। सरकारले आफ्ना नागरिकका लागि विकास र पूर्वाधार पुर्याउन नसकेपछि कूटनैतिक माध्यमबाट नाका खोलेर त्यहाँका नागरिकलाई जीवन निर्वाह गर्न सहज पारिदिनुपर्छ। विषादी राखेका फलफूल तथा तरकारीको कारोबार भइरहेको बारे माधव अधिकारी लेख्नुहुन्छ। उपभोक्तादेखि व्यापारी किसान सबै पैसाकै पछाडि कुदेका छन्। स्वास्थ्य भन्दा धन ठूलो भएको छ अहिले। अनि कसरी सही र स्वस्थ खानेकुरा भेट्टाउनु। अनि प्रदेश 1 को नाम कोशी राखेको विषयमा विभिन्न राजनीतिक पार्टी र संघ संस्थाले हड़ताल गरेको विषयमा शम्भु श्रेष्ठ र प्रीतम केसीको प्रतिक्रिया छ। नामकै लागि एक आपसमा लड्नुभन्दा प्रदेशलाई कसरी अब्बल बनाउन सकिन्छ त्यतातिर पो सोच्ने छलफल गर्ने हो त। नामको होइन कामको पछाडि लाग्नुहोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। इजरायलमा इतिहासकै ठूलो आन्दोलन भएको छ। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा 10 हप्तादेखि भइरहेको प्रदर्शनमा लाखौं व्यक्ति सड़कमा पुगेर विरोध जनाएका बीबीसीले जनाएको छ। राजधानी तेल अभिवमा हिजो मात्रै 2 लाख जना सड़कमा पुगेका छन्। नयाँ न्यायिक प्रणालीले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै नागरिक आन्दोलित भएका हुन्। तर प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले योजनाबद्ध परिवर्तनहरू मतदाताका लागि राम्रो भएको जिकिर गर्नुभएको छ। हिजो मात्रै देशभरका शहरमा 5 लाख जना आन्दोलनमा सहभागी भएको नेतृत्वकर्ताले बताएका छन्। हिजोको आन्दोलनलाई देशको इतिहासमा सबैभन्दा ठूलो प्रदर्शनको रूपमा व्याख्या भएको छ। विपक्षी नेता यायर लपिडले दक्षिणी शहर बियर सेवामा आमसभालाई सम्बोधन गर्दै देशले इतिहासमा सबैभन्दा ठूलो संकटको सामना गरिरहेको बताउनुभयो। सरकारको कदमलाई नागरिकले प्रतिगमनको संज्ञा दिँदै इजरायललाई पूर्ण तानाशाही शासनमा लैजाने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले संयुक्त अरब इमिरेट्स यूएईलाई 177 रनले हराएको छ। नेपालले दिएको 249 रनको लक्ष्य पछ्याएको यूएई 22 ओभर 5 बलमा 71 रनमै अल आउट भयो। यूएईको लागि आयन अफजल खानले सर्वाधिक 29 रन बनाए। बोलिङतर्फ नेपालका ललित राजवंशीले 5 विकेट लिए। त्यस्तै सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 49 ओभर 2 बलमा 248 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 77 रन बनाए। यस्तै आरिफ शेखले 43, गुलसन झाले 37 र दिपेन्द्र सिंह ऐरीले 34 रन बनाए। बोलिङतर्फ यूएईका आयन अफजल खान, जहुर खान, रोहन मुस्ताफा र जवार फरिदले 2-2 विकेट लिए। यो जितसँगै नेपालले लीग 2 बाटै 2 खेल अघि नै एक दिवसीय मान्यता जोगाएको छ। नेपालले 4 वर्षको लागि एक दिवसीय मान्यता जोगाउन सफल भएको नेपाल 34 खेलमा 36 अङ्कसहित लीग 2 तालिकाको चौथो स्थानमा पनि उक्लिएको छ। नेपालले अमेरिकालाई पछि पारेको छ। एक दिवसीय मान्यता कायम गर्न तालिकाको शीर्ष 5 मा अट्नुपर्ने हुन्छ। नेपालसँगको हारसँगै यूएईले एक दिवसीय मान्यता कायम राख्न प्लेअफ क्वालिफायर खेल्नुपर्ने हुन्छ। 34 खेलमा 31 अङ्क भएको यूएई तालिकाको 6औं स्थानमा छ। 5औं स्थानमा रहेको अमेरिकाको 36 खेलमा 35 अङ्क छ। नामिबिया 36 खेलमा 39 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यो जितसँगै नेपालले शीर्ष 3 मा रहेर सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। अब नेपालले लीग 2 को अन्तिम श्रृङ्खलाका बाँकी रहेका 2वटै खेल जित्नुपर्ने हुन्छ। नेपालले भोलि सोमबार पपुवा न्युगिनी पीएनजीसँग र आउँदो बिहीबार अन्तिम खेलमा
युएईसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज भएका 2वटा खेल नै बराबरीमा सकिएका छन्। इन्फा मैदान 7 बाटोमा भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब र मछिन्द्र क्लबले गोलरहित बराबरी खेले। मनाङले 3 खेलमा 5 अङ्क र मछिन्द्रले आज खाता खोलेको छ। आजै च्यासल मैदानमा भएको खेलमा न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लबले 3-3 गोलको बराबरी खेले। आर्मीका लागि नवयुग श्रेष्ठ, सुदिल राई र दिनेश हेमिजनले गोल गरे। एनआरटीका लागि लाल नुन जामाले 2 र जिन एन्सरले 1 गोल गरे। आर्मीका 3 खेलमा 5 अङ्क भएको छ भने एनआरटीले आज खाता खोलेको छ। र एफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो खेलमा नेपालले अहिले नर्दन मारियाना आयरल्यान्डसँग खेलिरहेको छ। प्यालेस्टाइनमा भइरहेको खेलको 86औं मिनेट चलिरहँदा नेपाल 5-0 गोलले अघि रहेको छ। नेपालले आज नर्दन मारियानालाई हराएमा छनौटको दोस्रो चरणमा पुग्नेछ। नेपालले पहिलो खेलमा प्यालेस्टाइनलाई 6-0 गोल अन्तरले हराएको थियो। दोस्रो चरण आउँदो जुनको 3 देखि 11 तारिकसम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको महिला एसियन कप खेल्न पाउनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। उपराष्ट्रपतिमा 4 जनाको उम्मेद्वारी कायमै। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहण भोलि दिउँसो 1 बजे। कांग्रेसको साधारण सदस्यबाट समेत राजीनामा। अर्थतन्त्रका बाह्य सूचक सुधार हुँदै विदेशी मुद्रा सञ्चित 10 अर्ब 50 करोड डलर पुग्यो। 7 महिनामा 6 खर्ब 90 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। 4,82,000 जनाले श्रम स्वीकृति लिए। हेटौँडा ढल्केबर इनरुवा विद्युत प्रसारण लाइन बनाउन ठाउँ ठाउँमा अवरोध। देशभित्रको प्रसारण प्रणाली सुधार र नेपाल भारत बीचको विद्युत व्यापार प्रभावित। नयाँ न्यायिक प्रणालीको विरोधमा इजरायलमा अहिलेसम्मकै ठूलो आन्दोलन। इजरायललाई पूर्ण तानाशाही शासनमा लैजाने षड्यन्त्र भइरहेको आरोप। र विश्वकप क्रिकेट लीग 2 मा नेपालले युएईलाई 177 रनले हरायो। 4 वर्षलाई 1 दिवसीय मान्यता पक्का। ए डिभिजन लीग फुटबलमा आज भएका 2वटै खेल बराबरीमा सकिए। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।